नमस्कार, म विकास थपलिया। यो समय हो बिजनेस न्यूजको। बिजनेस न्यूजको सुरुवातमा हेडलाइन्स। विपदको बेला आवश्यक सहयोग गर्न नेपालका वित्तीय संस्थाहरू चुकेकोमा गभर्नर चिरञ्जीवी नेपालको असन्तुष्टि। प्रभावितको उद्धार र पुनर्स्थापनामा सहयोगी भूमिका खेल्न आग्रह। राहत सामग्रीहरूमा अनियमितता र भन्सारछली गर्ने सङ्घ संस्थाहरूमाथि अनुगमन सुरु। राहतको नाममा ल्याएको सामग्रीहरू बजारमा बिक्री गरेको भेटियो। विश्वासमा संकट हुने अस्पष्ट नीति र योजना नबनाउन अर्थविदहरूको आग्रह। भूकम्प प्रभावित क्षेत्रमा बैंक तथा वित्तीय संस्थाहरूलाई काम गर्ने वातावरण आवश्यक। निर्माण व्यवसायी महासंघद्वारा प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटी व्यावसायिक सुरक्षाको माग। सिराहामा निर्माण व्यवसायीमाथि भएको गोलीकाण्डको छानबिन गर्न आग्रह। मंगलबार शेयर बजारमा सुधार, लगानीकर्ताहरू शेयर बजारमा उत्साहित हुँदै। हामी बिजनेस टुडेमा छौँ। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले भूकम्पपछि बैङ्क तथा वित्तीय संस्थाहरूले आवश्यक उद्धार र राहत कार्यमा सकारात्मक भूमिका निर्वाह गर्न नसकेको गुनासो गर्नुभएको छ। गभर्नर नेपालले बैङ्क तथा वित्तीय संस्थाहरूले भूकम्प प्रभावितहरूको सहयोगका निम्ति प्रधानमन्त्री राहत कोषमा यथोचित सहयोग नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। राष्ट्र बैङ्कका गभर्नर नेपालले भूकम्प पश्चात मंगलबार पहिलोपटक विभिन्न बैङ्क तथा वित्तीय संस्थाका अध्यक्षहरूलाई डाकेर छलफल गर्नुभएको छ। वैशाख 12 गतेको महाविनाशकारी भूकम्प र त्यसपछिको पराकम्पनका कारण ठूलो जनधनको क्षति भएको अवगत गराउँदै गभर्नर नेपालले वित्तीय संस्थाहरूले निराशाजनक काम गरेको गुनासो गर्नुभयो। गभर्नर नेपालले बैङ्क तथा वित्तीय संस्थाका अध्यक्षहरूका सामु देश विषम परिस्थितिमा रहेको बारे जानकारी गराउँदै देशको जिम्मेवार बैङ्क तथा वित्तीय क्षेत्रले मन खोलेर सहयोग गर्न नसकेकोमा असन्तुष्टि पोख्नुभयो। कार्यक्रममा गभर्नर नेपालले बैङ्क तथा वित्तीय संस्थाका अध्यक्षहरूलाई भूकम्प प्रभावित क्षेत्रका जनताको उद्धार र पुनर्स्थापनामा सहयोगी भूमिका खेल्न आग्रह पनि गर्नुभयो। देशलाई अप्ठ्यारो परेको बेला वित्तीय सङ्घ संस्था र ब्याङ्किङ क्षेत्रले सहयोग गर्न अग्रसर हुनुपर्ने र अब उपरान्त डिल खोलेर सहयोग गर्न गभर्नर नेपालले बैङ्क तथा वित्तीय संस्थाका अध्यक्षहरूलाई आग्रह गर्नुभयो। गभर्नर नेपालले कार्यक्रमका अवधिभर मन खोलेर आफ्नो मनको तिक्तता पोख्दै बैङ्कका वित्तीय संस्थाका अध्यक्षहरूका सामु सहयोग र सहयोगी भूमिका खेल्न आग्रह गर्नुभयो। गभर्नर नेपालले बङ्गलादेशको उदाहरण प्रस्तुत गर्दै दुःखको बेलामा वित्तीय क्षेत्र अगाडि हुनुपर्नेमा नेपालमा भने वित्तीय क्षेत्रले सहयोग गर्न नसकेको गुनासो पोख्नुभयो। भूकम्प प्रभावित क्षेत्रका नाममा आउने राहत सामग्रीहरूमा अनियमितता र भन्सार छली गर्ने दात्री निकाय, एनजिओ, आइएनजिओ र व्यावसायिक संस्थाहरूमा अनुगमन हुन थालेको छ। कतिपय व्यक्ति तथा संस्थाहरूले राजस्व छली गरी राहत सामग्रीहरू बजारमा बिक्री गरेको थाहा भएपछि सरकारले निगरानी बढाएको हो। एक रिपोर्ट। अर्थ मन्त्रालय राजस्व महाशाखाले देशका प्रमुख भन्सार नाकाहरू वीरगंज, विराटनगर, त्रिभुवन विमानस्थल लगायतका भन्सार नाकाहरूमा राहत सामग्रीहरूको आयातमा राजस्व छली भएको ठहर गरेको छ। अर्थ मन्त्रालय राजस्व सचिवको कार्यकक्षबाट देशका प्रमुख भन्सार नाकाहरूको गतिविधिलाई आइटी क्यामेराबाट प्रत्यक्ष अनुगमन गर्ने काम भइरहेको राजस्व सचिव नवराज भण्डारीले बताउनुभयो। आइपी क्यामेराबाट चाहिँ अब हामीले हरेक भन्सारमा चाहिँ अब त्यो विभिन्न ठाउँको चाहिँ जाँचपास भएको अथवा के सामान छ कस्तो छ अनि त्यसपछि त्यसमा चाहिँ कुनै भनौँ अब पहिला त भन्सार एजेन्टले डिक्लेयर गर्ने हो अनि त्यसपछि हाम्रो भन्सारमा जाँचपास हुँदाखेरि कतै केही हामीले इन्फर्मेसन पायौँ अथवा शङ्का लाग्यो भने पनि त्यो चाहिँ जाँचपासै क्रममा पनि हामीले त्यसलाई भनौँ फोन गरेर यो सामानको चाहिँ डिटेल चाहिँ अर्को अफिसर अथवा कार्यालय प्रमुख स्वयंले हेरेर त्यो भन्सारमा जाँचपास गरेको ठिक छ कि छैन, वर्गीकरण मिल्या छ छैन, मूल्याङ्कन छ छैन त्यसो हेर्छौँ र त्यो आधारमा पनि हामीले यो किसिमको एउटा नयाँ किसिमले चाहिँ अनलाइन मोनिटरिङ गरेर अब बेला बेला हामीले राहसो चाहिँ धेरै थप भनौँ न जसले घोषणा गरेको भन्दा बढी राहसो पनि हामीले तिराएका छौँ। भूकम्प प्रभावित क्षेत्रमा कतिपय दात्री निकाय र व्यावसायिक सङ्घ संस्थाहरूले पनि बिना भन्सार राहत सामग्रीहरू भित्राइरहेका छन्। तर ती राहत सामग्रीहरू सम्बन्धित ठाउँहरूमा पुग्न सकेको छैन। राहत सामग्रीहरू सम्बन्धित ठाउँमा पुग्न नसकेपछि अर्थ मन्त्रालयले अनुगमनलाई बढाएको हो। नेपालमा अहिले चारवटा जस्ता पाता उद्योगहरूको उत्पादनलाई पहिलो प्राथमिकता दिइएको छ। हुलास जस्ता पाता, भगवती आरती र राजेश मेटल उद्योगको उत्पादनको निकासीलाई सरकारले रोक लगाएको छ।
राजस्व सचिव भण्डारीले विदेशी कम्पनीहरूबाट जस्ता पाताको आयात नभएको बताउँदै स्वदेशी जस्ता पाता उद्योगहरूलाई प्रोत्साहन गरिएको दावी गर्नुभयो। राज सामग्रीको आयातमा भन्सार छलेर बजारमा नाजायज मूल्य लिई व्यापारिक कारोबार गर्ने कुनै पनि एनजिओले भन्सार सहुलियत लिएर ल्याएको व्यापारिक कारोबार गर्ने जोसुकै र जुनसुकै एनजिओ तथा आइएनजिओहरूले भन्सार सहुलियत लिएर ल्याएको सामग्रीहरू लक्षित वर्गसम्म वितरण नगर्नेलाई कारवाही हुने उहाँले बताउनुभयो। रासो अनुसार अन्तर्राष्ट्रिय विभागले पनि स्टक होल्ड गरेका छ कि कति मूल्यमा बेचेका छ, भ्याटको मूल्य र भन्सारमा डिक्लेयर गरेका मूल्य छ छैन हेरेर हामीले नै कतिपय अवस्थामा त्यो उद्योग वाणिज्य महासङ्घहरू अरूहरूले अब कम्प्लेन गर्दा गर्दै पनि हामी व्यापारीको गोदाममा पनि पुगेका छौँ। हाम्रो अन्तर्राष्ट्रिय विभाग रासो अनुसन्धान विभागको संयुक्त टोली पनि गएर हामीले हेरेका छौँ काहीँ हामीले मूल्य कति छ, नभए भने स्टकहरू छ भने पनि त्यो हामीले के कसो भनेर अनुसन्धान पनि हामीले गरेका छौँ। अन्तर्राष्ट्रिय विभाग रासो अनुसन्धान विभागलाई पनि हामीले पहिचान गरेका छौँ। त्यो भएर अब त्यो दुरुपयोग कसरी गरेका छ भने कारवाही हुन्छ। भूकम्प प्रभावित क्षेत्रका जनताको नाममा आएका विभिन्न एनजिओ आइएनजिओ र व्यापारिक सङ्घ संस्थाहरूले ल्याएको राहत सामग्रीमा अनियमितता र घोटाला भएको घटना बढ्न थालेको छ। भूकम्प प्रभावित क्षेत्रमा आएका राहत सामग्रीहरू भन्सार बिन्दुहरूमा रोकिएको भन्ने चर्चा बढिसकेपछि अहिले सिंहदरबारबाटै वीरगन्ज, विराटनगर, त्रिभुवन भन्सार कार्यालय लगायतका देशका विभिन्न भन्सार निकायहरूमा रोकिएका सामग्रीहरूलाई प्रत्यक्ष निगरानी भइरहेको छ। अब जोसुकैले पनि भन्सार रोकिएको छ अथवा भन्सारमा कुनै जालझेल गरिएको छ भने त्यस्ता सामग्रीहरू तत्काल रोकिन सक्ने अवस्था भएको छ। यसतर्फ राजस्व महाशाखाले निगरानी बढाएको छ। क्यामरामा श्याम पुडासानीका साथ नवराज चालिसे, सिंहदरबार, काठमाडौँ। अर्थविदहरूले वित्तीय क्षेत्र विश्वासको भरमा चल्ने भएकाले वित्तीय क्षेत्रलाई निर्बाध ढङ्गले चलन दिने वातावरण र नीति बनाउनु पर्ने बताएका छन्। विश्वासमा सङ्कट हुने अस्पष्ट नीति तथा योजना बनाएर वित्तीय संस्थालाई अप्ठ्यारो पार्न नहुने तर्क अर्थविदहरूले राखेका छन्। वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पका कारण थुप्रै भवन तथा व्यावसायिक संरचनामा भएको भौतिक क्षतिका कारण लगानीका लागि सरकारले प्रतिबद्ध भएर बैंकिङ तथा वित्तीय क्षेत्र सम्बन्धी नीति तथा योजना ल्याउनु पर्ने अर्थविदहरूले बताएका छन्। भूकम्प पश्चात नेपालको अर्थतन्त्रलाई कसरी पुनरुत्थान गर्ने विषय कार्यक्रममा नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माले सरकारले बोन्डको खरिद गरी बजारमा तरलताको प्रवाहलाई बढाउनु पर्ने बताउनु भएको छ। अहिलेको अवस्थामा उद्योग सँगै अन्य क्षेत्रमा प्रभाव परेको हुनाले सरकारले भ्याटमा 3-5% घटाएर बजारलाई सहजीकरण गर्नुपर्ने धारणा राख्नुभयो। संसारभरि यस्तो बेलामा चाहिँ बढाएको हामीले उदाहरण हेरेका छौँ। राम्रो मुलुकको उदाहरण भन्छु है म, नराम्रा उदाहरण हेऱ्यो भने त झन् त्यही बेला जनतालाई ट्याक्स लिएर अनि भयभरको चाहिँ यसै पनि त्यो पीडित जनतालाई झन् पीडित गर्ने काम केही सरकारहरूले संसारमा गरेका छन्। मलाई आशा छ उद्यमीहरूले अहिले बिमा कम्पनीहरूलाई निकै चुनौती भएकोले बिमा कम्पनीहरूलाई हौसला प्रदान तथा पुनरुत्थान गर्न जरुरी रहेको बताउनुभयो। सरकारले वित्तीय संस्थाहरूलाई सहुलियत पूर्ण ऋण, आर्थिक व्यवस्थापन गराउन सके वित्तीय क्षेत्रलाई हालको अवस्थामा निकै राहत तथा उद्धार पुग्ने व्यवसायहरूको धारणा रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका कार्यवाहक अध्यक्ष पशुपति मुरारकाले भूकम्प पश्चात निजी क्षेत्रमा करिब 1 खर्बको घाटा भएको बताउँदै हाइड्रो पावर लगायत विभिन्न उत्पादकत्व लगायतका क्षेत्रको उत्पादनमा ह्रास आएको बताउनुभयो। उहाँले वैशाख 12 पछि ब्याङ्कले ब्याज बढाएको चिठी पठाएको प्रसंग जोड्दै यस्तो अवस्थामा यो घटनाले वित्तीय संस्थाहरूबाट सहयोगको वातावरण नभएको बताउनुभयो। भूकम्पको नाउँमा यदि अन्य कुनै किसिमको सरचार्जहरू लगायो भने त्यसले नराम्रो गर्ला, त्यसैले सरकार राज्यले कम से कम नयाँ कर चाहिँ नलाइदियोस् भ्याटमा वा अरू अन्य कुनैमा, र छुट दियो भने त्यसले राम्रै गर्ला, तर अहिलेको अवस्थामा नयाँ कर लाएन भने त्यसलाई हामी स्वागत नै गर्न चाहन्छौँ। व्यवसायीहरूले सरकारले कुनै पनि बहानामा नयाँ शीर्षकमा कर नीति तत्काललाई नल्याउन आग्रह गरेका छन्। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका महासचिव कमलेश अग्रवालले भूकम्पका कारण कृषि, पर्यटन, बीमा, गरिबी निवारण, उद्योग जस्ता महत्त्वपूर्ण क्षेत्रमा असर परेकोले सरकारले विशेष योजना अवलम्बन गरी क्षेत्रहरूको बारेमा ध्यान दिन आवश्यकता औल्याउनु भयो। उहाँले राजस्व, कर, आन्तरिक उत्पादन तथा सरकारी खर्च बढ्ने अवस्था रहेकोले सरकारले निकै सावधानीका साथ नीति तथा योजना ल्याउनु अहिलेको माग भएको जिकिर गर्नुभयो। त्यस्तै ब्याङ्कर अनिल शाहले देशका विभिन्न क्षेत्रमा वित्तीय क्षेत्रको उल्लेखनीय लगानी भएकोले वित्तीय संस्था सबैभन्दा बढी क्षति भोग्नु परेको बताउनुभयो। उद्यमी तथा व्यवसायीहरूले भूकम्प प्रभावित क्षेत्रका जनताको लागि विशेष आर्थिक कार्यक्रम ल्याउनु पर्ने बताएका छन्।
निर्माण व्यवसायी महासंघले भूकम्प प्रभावित क्षेत्रमा युवा तथा स्वयंसेवक परिचालनमा सहयोग गर्नको लागि प्रधानमन्त्री सुशील कोइरालासँग भेट गरेका छन्। साथै निर्माण व्यवसायी महासंघले मंगलबार प्रधानमन्त्री कोइराला र गृहमन्त्री वामदेव गौतमलाई निर्माण व्यवसायी सञ्जय पौडेलमाथि सिराहामा गोली प्रहार भएको घटनाको ध्यान आकर्षण गराउँदै व्यावसायिक सुरक्षाको माग गरेका छन्। निर्माण व्यवसायी महासंघले भूकम्प प्रभावित क्षेत्रमा युवा तथा स्वयंसेवक परिचालनमा सहयोग गर्नका लागि प्रधानमन्त्री सुशील कोइरालासँग भेट गरेका छन्। साथै निर्माण व्यवसायी महासंघले मंगलबार प्रधानमन्त्री कोइराला र गृहमन्त्री वामदेव गौतमलाई हालै भएको निर्माण व्यवसायी सञ्जय पौडेलमाथि सिराहामा गोली प्रहार भएको घटनाको ध्यानाकर्षण गराउँदै व्यावसायिक सुरक्षाको माग गरेको छ। निर्माण व्यवसायी महासंघले भूकम्प प्रभावित क्षेत्रमा युवा परिचालन तथा स्वयंसेवक परिचालनमा सहयोग गरेको छ। निर्माण व्यवसायीहरूले प्रधानमन्त्रीसँग भेट्दै भूकम्प प्रभावित क्षेत्रमा निर्माण सामग्रीहरूको सहयोग गर्ने बताएका छन्। हालै निर्माण व्यवसायी महासंघले इलाइट कन्स्ट्रक्सन प्रालीका संचालक सञ्जय पौडेलमाथि सिराहामा गोली प्रहार गर्दै लुटपाट गरिएको घटनाको प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। व्यवसायीहरूले गृहमन्त्री वामदेव गौतमलाई भेटेर सिराहामा भएको गोली काण्डमा संलग्न दोषीमाथि कारवाही गरी व्यावसायिक सुरक्षाको माग गरेका छन्। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनले सिराहाको घटनाको साथै व्यावसायिक सुरक्षाको विषयमा सरकारको ध्यानाकर्षण गराएको बताउनुभयो। चार दिन अगाडि हाम्रो व्यवसायी एलाइट कन्स्ट्रक्सनको चाहिने सञ्जय पौडेलमाथि चाहिने एउटा चाहिने भूमिगत समूहबाट चाहिने गोली प्रहार भएर उहाँ चाहिँ सख्त घाइते भएको अवस्थामा निजलाई निजको चाहिने त्यो घटनाको छिटोभन्दा छिटो छानबिन गरेर दोषीलाई कडा कारवाही होस् भन्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूसँग निर्माण व्यवसायी महासंघ जोरदार माग गर्दछ। निर्माण व्यवसायी महासंघले एक विज्ञप्ति जारी गर्दै बुधबार राति भएको गोली काण्डमा संलग्नलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न माग गरेको छ। गोली प्रहारबाट सख्त घाइते व्यवसायी पौडेलको हाल उपचार भइरहेको छ। निर्माण व्यवसायहरूमाथि ज्यान लिने उद्देश्यले निरन्तर हुँदै आएका यसअघिका आक्रमण र घटनाहरूबाट व्यवसायी त्रसित भएको निर्माण व्यवसायी महासंघले जनाएको छ। निर्माण व्यवसायी महासंघले देशका विभिन्न निर्माण तथा विकास परियोजनाहरूमा हुने घटनाप्रति सुरक्षा निकायहरू गम्भीर हुनुपर्ने माग प्रधानमन्त्री र गृहमन्त्री समक्ष राखेको छ। मुलुकमा वैशाख 12 गते आएको महाविनाशकारी भूकम्पले घरमा क्षति पुर्याएपछि अस्थायी तहरा बनाउने लहर चलेको छ। यसले गर्दा जस्तापाताको माग बढेसँगै जस्तापाता उत्पादन गर्ने उद्योगहरूले पनि उत्पादन बढाएका छन्। वर्षायाम नजिकैसँगै भूकम्पमा घर गुमाएकाहरूको लागि अस्थायी घर र टहरा बनाउन जस्तापाताको मागमा वृद्धि भएपछि उद्योगहरूले आफ्नो उत्पादनमा वृद्धि गरेका छन्। माग बढेसँगै उद्योगहरूले उत्पादन गरेको र स्टकमा रहेका जस्तापाता विभिन्न जिल्लामा रहेको आफ्नो बिक्री डिपोमा पठाउन थालेका छन्। साबिकभन्दा अहिले उत्पादन निकै बढेको कम्पनीहरूले जनाएका छन्। बिरगंज पथलैया औद्योगिक करिडोरमा रहेका हुलास स्टिल सिमरा, राजेश मेटल क्राफ्ट जितपुर र भगवती स्टिल निधनपुर गरी तीनवटा जस्तापात उद्योग रहेकोमा भगवती स्टिलले भने विगत 3 महिनादेखि उत्पादन ठप्प पारेको छ। मुलुकमा जस्तापात उत्पादन गर्ने 4 उद्योग मध्ये 3 उद्योग बिरगंज पथलैया औद्योगिक करिडोरमा छन्। चैत्र 12 गतेदेखि उत्पादन ठप्प पारेको भगवती स्टिलले आउँदो शुक्रबारदेखि उत्पादन सुरु गर्ने र जस्तापातको माग आएपछि आफ्नो स्टकमा रहेको जस्तापात पठाउने कार्य भइरहेको उद्योगका प्रशासन व्यवस्थापक धर्मेन्द्र कर्णले बताउनु भयो। उत्पादन हाम्रो त हाल बन्द छ, तर पहिला उत्पादन गरेर जुन क्वाइल बनाएर राखेछ त्यो गइरहेछ। अब डिमान्ड भनेको डिमान्ड त पहिला भन्दा दोब्बर बढेको छ, तर हामी अब तर्खरमा छौँ। अब यो शुक्रबारदेखि फायरिङ गरेर पुनः सञ्चालन गर्छौँ। महाविनाशकारी भूकम्पपछि भन्सार भएर एउटा पनि जस्तापातको गाडी नभित्रिएको बिरगंज भन्सारको अधिकृत राजेन्द्र भण्डारीले बताउनुभयो। जस्तापातामा स्वदेशी उत्पादन नै पर्याप्त हुने उद्योगहरूको दावी छ। आजको दिनसम्म यो राजस्वरूप जस्तापाता गरेको छैन। सरकारले 15,000 रुपियाँ उपलब्ध गराउने भएपछि वर्षायाम सुरु हुन अगावै अस्थायी टहरा बनाउन यति बेला बजारमा बढेको जस्तापातको माग पूरा गर्न भने स्वदेशी उद्योगलाई धौधौ परेको छ। म्याग्दीको सदरमुकाम बेनी बजार संरक्षणका लागि 31,15,00,000 लागत बराबरको गुरु योजना सार्वजनिक गरिएको छ। जल उत्पन्न प्रकोप नियन्त्रणको कार्यालयले म्याग्दी र कालीगण्डकी नदी नियन्त्रणका लागि आरसिसी सिमेन्ट सहितको ढुङ्गा र क्याबिनको प्रयोग गरी निर्माण गर्न सकिने प्रतिवेदनमा उल्लेख गरिएको छ। एक रिपोर्ट। काली गण्डकी र म्याग्दी नदीका बिचमा रहेको बेनी बजार सहित आसपासका क्षेत्र नदी कटानको जोखिममा रहेकोले
करिब 50 वर्षसम्मलाई थेक्न सक्ने गरी तटबन्ध सहितको पूर्वाधार निर्माण आवश्यक रहेको बताइएको छ। तटीय क्षेत्रमा बस्ती विस्तार गरिएको अवस्थामा निर्माण कार्यलाई तीव्रता दिनु आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। विगत 50 वर्षको रेकर्डमा काली गण्डकीको सेती बेनीमा प्रति सेकेन्ड 3200 घनमिटर पानी बग्ने गरेको समेत उल्लेख गरिएको छ। जल उत्पन्न प्रकोप नियन्त्रणको कार्यालय पोखराका इन्जिनियर गोविन्द भुर्तेलले नदीको माथिल्लो भागको जोखिमलाई समेत न्यूनीकरण गर्ने गरी योजना बनाइएको बताउनुभयो। बेनी बजार संरक्षण समितिले गरेको कार्यक्रममा संविधान सभाका सदस्य रेशम बहादुर बानियाले संरक्षणका लागि अनुमानित लागत अपुग्ने बताउनुभयो। गुरु योजनालाई परिमार्जन गर्न बेनी बजारवासीले अनुरोध गरेका छन्। तटबन्धको उचाइ 8 भन्दा माथि बनाउनु पर्ने, बजेट प्रतिवर्ष गरिने काम लगायतका बारेमा समेत उल्लेख गर्नुपर्ने उनीहरूको माग छ। विगतमा प्रतिवर्ष 10 लाख आउने गरेको भए पनि यस वर्ष 1 करोडको बजेटमा 66 मिटर आरसिसी सहितको तटबन्ध निर्माण भइरहेको छ। देशका जोखिम सदरमुकाम मध्ये 5 स्तरमा पर्ने बेनी बजारलाई संरक्षण गर्न बजेट बढाउन समेत माग गरिएको छ। गत जेठ 10 गते उत्तरी म्याग्दीको राम्चे गाविसबाट खसेको पहिरोले 14 घन्टा काली गण्डकी थुनेपछि तटीय क्षेत्रको संरक्षणको बहस चलिरहेको छ। काली गण्डकी थुनिएपछि बेनी बजारवासीले दैनिक जनश्रमदान मार्फत ढुङ्गा सङ्कलन गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। दिनको सुरुवातमा घट्दो सेयर कारोबार दिनको अन्त्यसम्म आइपुग्दा बढेर सकिएको छ। तेस्रो दिन मङ्गलबार सेयर बजार 81 नेप्सी सूचकाङ्क बढ्दो देखियो। विपदको बेला आवश्यक सहयोग गर्न नेपालका वित्तीय संस्थाहरू चुकेकोमा गभर्नर चिरञ्जीवी नेपालको असन्तुष्टि, प्रभावितको उद्धार र पुनर्स्थापनामा सहयोगी भूमिका खेल्न आग्रह। राहत सामग्रीहरूमा अनियमितता र भन्सारछली गर्ने सङ्घ संस्थाहरूमाथि अनुगमन सुरु, राहतको नाममा ल्याएको सामग्रीहरू बजारमा बिक्री गरेको भेटियो। विश्वासमा सङ्कट हुने अस्पष्ट नीति र योजना नबनाउन अर्थविदहरूको आग्रह, भूकम्प प्रभावित क्षेत्रमा बैङ्क तथा वित्तीय संस्थाहरूलाई काम गर्ने वातावरण आवश्यक। निर्माण व्यवसायी महासङ्घद्वारा प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटी व्यावसायिक सुरक्षाको माग, सिराहामा निर्माण व्यवसायीमाथि भएको गोलीकाण्डको छानबिन गर्न आग्रह। मङ्गलबार सेयर बजारमा सुधार, लगानीकर्ताहरू सेयर बजारमा उत्साहित हुँदै। आजलाई बिजनेस टुडे यति नै, बिदा दिनुहोस्। नमस्ते।